जयदेव तपाईलाई ताजो खबर टिभी र तपाईको आफ्नै मोबाइल टिममा स्वागत छ। धन्यवाद, नमस्ते सबैलाई। भर्खरै हामीले एउटा भिडियो के देख्यौँ भन्दाखेरि रवि रत्न चुडाल, दुर्गा प्रसाईको भान्जा भनेर चिनिएका रवि रत्न चुडाललाई चाहिँ एक महिलाले कुटपिट गरेको भिडियो भर्खरै हामीले देख्यौँ। यो के हो यो घटना, कसले कुटपिट गर्यो रवि रत्नलाई? म पनि यहाँ एकदमै पानी एकदम बर्खा चलिरहेको छ नि त, पानीले भिजेर म भित्र छिरेको मात्रै थिएँ। मलाई पनि दुई चारवटा भिडियो क्लिपहरू आयो होइन, म त के रहेछ भनेर भिडियो क्लिपहरू हेरेँ। त्यहाँ चाहिँ हाम्रो दुर्गा प्रसाईको भान्जा रवि रत्न चुडाललाई चाहिँ मुखमा ड्याम ड्याम हानिरहेको छ होइन, तर महिलाले कुटिरहेको छ होइन, पुरा उडी उडी हानिरहेको छ होइन। मैले त्यो भिडियोको अलिअलि क्लिप इन्टरभ्यू पनि हालिदिन्छु होइन, तर त्यो उडेको त्यो त्यसरी कुटेको चाहिँ म हाल्दिनँ, किनभने होइन हाम्रो सबैले किन हाल्नु होइन। म दर्शक वृन्दहरूको लागि चाहिँ होइन यो कसरी कुटेको थियो भनेर यसको म यो भिडियो पनि अलिकति यहाँ हालिदिउँला होइन, तर महिलाले कुटेको रहेछ होइन। मैले ती महिला चाहिँ को हुन्छ र यो यस्तो म चिन्छु त्यो महिलालाई, को अलिक खुला दिनुहोस् किन कुटपिट भयो। त्यो महिला त्यो केटी चाहिँ हाम्रो शर्मिला वाइवाको बडीगार्ड, शर्मिला वाइ भनेको यो हाम्रो सामाजिक सञ्जालमा बोल्नुहुन्छ नि शर्मिला वाइ, उहाँको बडीगार्ड, हाम्रो भाइरल शर्मिला वाइवाको बडीगार्ड हुनुहुन्छ। भनेपछि शर्मिला वाइवाले रवि रत्न चुडालमाथि कुट्न लागेको भन्दा मिल्यो त? त्यो चाहिँ मलाई थाहा छैन होइन, मेरो फोनमा कुराकानी भएको छैन। मलाई त्यही मेरो साथीहरूले दाइ यसो यसो भयो भनेर होइन, फेरि मेरै छेउमा भएको रहेछ कि, म यहाँ छु, यहाँभन्दा चार पाँच घर अगाडि घटना भर्खरै घटाइरहेछ, अनि मलाई भिडियो पठायो, म अहिले म झगडासँग छुट्याइदिन्छु भनेर म डोडेर गएको थिएँ। तर त्यो बेलासम्म होइन रवि रत्न चुडाल दुर्गा प्रसाईको भान्जालाई चाहिँ प्रहरी आएर लैसिया रहेछ। मलाई रवि रत्न चुडाल उल्टे कुटाइ पनि खाने, पक्राउ पनि पर्ने, अब पक्राउ गरेको हो कि के गरेको थाहा छैन। मैले त्यहाँ वरिपरि त्यहाँ जो प्रत्यक्षदर्शीहरू हुनुहुन्छ उहाँलाई बुझ्दा चाहिँ होइन प्रहरी आएर लिएर गयो भन्ने कुरा छ होइन, सायद त्यो झगडा अझ उग्र रूप लिएर भनेर प्रहरीले लगाए पनि हुनसक्छ होइन, अथवा पक्राउ गरेको पनि हुनसक्छ, त्यो चाहिँ मलाई थाहा छैन, त्यो एकछिनपछि थाहा हुन्छ, त्यसको भिडियो पनि आइरहेको छ। मैले रवि रत्न चुडाले त पटक पटक अन्तर्वार्तामा दुर्गा प्रसाईको खरो विरोध गर्थे, तपाईँ त दुर्गा प्रसाईको फेरि समर्थन गर्नुहुन्थ्यो, यो कुटपिटमाथि कतै दुर्गा प्रसाईको तपाईँहरूको त हात छैन नि जय सर। मेरो किन हात हुनु, मैले तपाईँ पनि दुर्गा प्रसाईको खरो समर्थक हो नि त। म समर्थक हो दुर्गा प्रसाईको भन्दा नि दुर्गा प्रसाईले चालेको कदमहरूको समर्थक हो कि, उसले एउटा गरिब दिन दुखीहरूको होइन आवाज उठाइरहन्छ दुर्गा प्रसाईले होइन, कैयौँ मान्छेहरू ऋणको प्रेसरमा दबिएर होइन, कैयौँ मान्छे झुन्डेर मरिरहेछन्, कैयौँ बिखाएर मरिरहेछन्, कैयौँ देश छाडेर गइरहेछन् होइन, उहाँहरूको समर्थनमा दुर्गा प्रसाईले आवाज उठाइदिइरहनु भएको छ, त्यो कारणले मैले उहाँको समर्थन गरे हो। जस्तो अहिले राष्ट्रपति छ दुर्गा प्रसाईको भनाइ चाहिँ होइन, राष्ट्रपतिभन्दा पहिलाको बरु राजै ठिक रहेछ भन्ने त्यो पनि उहाँको मुख्य एजेन्डा छ, मलाई पनि त्यही लाग्छ। किनभने होइन दुर्गा प्रसाईले उठाएको कुरो जुन यो सहकारी ठगहरूलाई कारवाही गर्नु पऱ्यो, सहकारी चोर डाकाहरूलाई जसले होइन नेपाली जनताहरूको ज्यान लिइरहेछन् ब्याजको प्रेसरले दबाब दिएर होइन, त्यस्तालाई कारवाही हुनु पऱ्यो भन्ने उहाँले आवाज उठाउनुपर्छ हुन्छ होइन, यो संहिता काम छैन भन्नुहुन्छ, हो नि संहिताले गर्दाखेरि हामी गरिब देशको जनता झन् गरिब भइरहेछौँ, जन्मिना साथ अहिले लाखौँ रुपियाँ ऋण एउटा बच्चाको थाप्रोमा आउने भइसकेको छ, यस्तोको विरुद्ध बोल्ने मान्छेको समर्थन नगरेर कसको गर्नु त, त्यो कारणले मैले समर्थन गरे हो। मैले समर्थन गर्न पाइयो तर दुर्गा प्रसाईको विरोध गरेकै कारण रवि रत्न चुडालमाथि हातपात भएको हो त जय सर? होइन यो विरोध गरेकै जस्तै यो अहिले भन्छौँ नि हामी लोकतन्त्र छ प्रजातन्त्र गणतन्त्र भन्छौँ नि, गणतन्त्र छ भने होइन कसैको विरोध गरे एउटा होइन एउटा सभ्य रूपमा कसैले विरोध गर्छ भने होइन त्यो हात हाल्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो छैन। जस्तै केही समय अगाडि हाम्रो डिएसपी केपी शर्मा पन्थी होइन उहाँलाई पनि जुत्ताको माला लगाएर कालामुसो लगिएको थियो, त्यो बेला मैले आवाज उठाएँ यो गलत हो भनेर, के म गलतलाई गलत नै भन्छु सहीलाई सही भन्छु। जस्तै अस्ति दुर्गा प्रसाईलाई दुबईबाट दुईजना मृत्युदण्ड पाइसकेका दुईजना एउटा मर र एउटा श्रेष्ठ भाइलाई उहाँको पहलमा ल्याउनु भयो, तर यहाँ केही मान्छेहरू सायद यही रिसमा पनि हुनसक्छ है, किनभने त्यो बेला हाम्रो रवि रत्न चुडाल पुण्य गौतम अनि अर्को को हाम्रो केपी शर्मा पन्थी आङ्काजी शेर्पा कोकलले एउटा प्रेस मिट पनि गर्नुभएको थियो नि त, सायद त्योबाट दुश्मनी भए पनि हुनसक्छ। त्यो प्रेस मिटको भोलिपल्ट मैले चाहिँ दुर्गा प्रसाईकै सपोर्ट गरे अब फेरि, किनभने त्यो दुईजना मृत्युदण्ड पाइसकेको मान्छेको ज्यान जोगिनुको एकमात्र कारण भनेको दुर्गा प्रसाई नै हो। मान्छेले भन्छन् होइन तैँले कति पैसा हालिस, पैसै हाल्नुपर्छ, उसले दुर्गा प्रसाईको बोली उसको अनुहार भसाएर त्यो पैसा उठाइएको हो नि त, दुबईमा दिनुपर्ने थियो 1,08,10,00,000 कति नै होइन, तर त्यो दुईजना भाइको नाममा होइन अरबौँ पैसा उठाएछ अरे भन्ने मलाई यहाँ खबर आइसक्यो क्या, त्यो पैसा कसले उठायो त्यो पो कसो दिनु हुनु पऱ्यो त, दुर्गा प्रसाईले तैँले कति पैसा हालिस्, तैँले त पैसा हालेर दिन्छस् भन्ने होइन नि त, उसकै नाम उसकै नामले गर्दा त देश विदेशमा बसेका मान्छेहरूले पैसा पठाइदियो हो,
दुर्गा प्रसाईलाई छानबिन गर्ने हैन के त्यो त्यो दुईजना श्रेष्ठ र मगर भाइको नाममा अरु कुन-कुन मिडियाहरुले पैसा उठाथे कुन-कुन संस्थाहरुले पैसा उठाथे त्यहाँ पो छानबिन हुनु पर्यो त अरबौं पैसा उठाछ रे अरब दुई चार अरब हैन के अरबौं उठेछ रे के त्यो पो छानबिन हुनु पर्यो त अनि त्यो न्यूमा मैले दुर्गा प्रसाईको सपोर्ट ल्याथे हैन तपाईले त्यो त्यो कुरामा सपोर्ट गर्नुभयो तर रविरत्न चुडा लगाएकै समूहले प्रेस मिट गरेर दुर्गा प्रसाईको पोल खोलेका थिए त्यसको केही दिनपछि रविरत्न चुडालमाथि यस्तो आक्रमण भयो त्यसलाई पोल खोल्या भनिदिएन क्या त्यसलाई हैन एउटा झुटको सहारा लिएर एउटा गरिब दिनदुखीको आवाज बनिरहेको दुर्गा प्रसाईलाई डाउन गर्ने कुरा भन्छु के त्यो त्यहाँ प्रेस मिट गरिएको लगभग दुई चार दिनपछि रविरत्न चुडालमाथि एक महिलाले यस्तो निर्घात उडी उडी हानेको यो के भइरहेको छ सर मैले पनि हेरेँ भिडियो होइन मुखमै थुतुनमै यस्तो छ बाघे झापु आएको छ होइन प्रिङ भन्छ है सायद फुल देख्ने तोरीको फुल होइन त्यो नौलाखे तारै देख्यो होला रविरत्न चुडालजीले होइन त्यो गलत थियो त्यो त्यहाँ कुट्न हुँदैन थियो अझ मसँग त पुरै भिडियो आएको छ होइन ए घुँडाले नै हामी किक पनि त्यो त्यो हाम्रो शर्मिला वाइवाको बडी गार्ड त खेलाडी नै लाग्यो होइन पुरा टर्निङ किक राउन्ड किक होइन प्लाट प्लाट हानिरहेको थियो स्ल्याब किक होइन मगाइ भुटाएको जस्तो भुट्थ्यो क्या तर म यसमा होइन फेरि अब यहाँ अब केही मान्छेहरूले जसरी तपाईँ त रविरत्न चुडालमाथि हातपात हुँदा अलिकति रमाएको खुसी भएको जस्तो देखियो है जसरी तपाईँको होइन यदि रवि सुडालले कुटे खाएको म खुसी हुने भए होइन म दौडेर पानीमा भिजेर म अलिकति देखाइदिन चाहन्छु ओहो कट टुटे म अहिले ए तयार हुन्छ पछि म कति दौडेर गएको थिएँ यो अस्ति हामीसँग पाइन यहाँ मेरो ब्यागमा थियो र मैले लगाउनु पाएँ लगाएर चाहिँ मेरो सर्टको हालत कति चिसो छ भनेपछि रविरत्न चुडालले उसलाई जोगाउन तपाईँ जानुभएको मेरो यो ज्याकेट हेर्नु चाहिँ भित्र कति चिसो छ ल ए भने मतलब होइन रविरत्न चुडालले कुटाइ खाएको मलाई दुःख लगाएर म दौडेर किनभने यहाँभन्दा ठुलो पानी आइरहेको थियो नि त म यहाँ लगभग एक डेढ मिनटको बाटो जाँदाखेरि म यत्रो भिजेँ क्या म त मलाई जोगाउन गएको तर एउटा कुरो होइन यो किन भयो कसरी भयो त्यो चाहिँ मलाई थाहा छैन तर मैले त एउटा खुलासा पनि गर्नुभयो नि त रविरत्नमाथि हातपात गर्ने चाहिँ शर्मिला वाइबाको बडीगार्ड भनेपछि म चिनिया शर्मिला वाइबा त तपाईँको बहिनी हो नि कारण पनि त भन्नु पऱ्यो नि त तपाईँले मलाई के थाहा त मेरो बहिनी त हो शर्मिला वाइबा होइन तर उनीहरू त्यहाँ कसरी पुग्यो म आफूलाई थाहा छैन यदि उनीहरू त्यहाँ आउँदैछ भने थाहा भए त म पनि त्यहाँ जान्थेँ होला मोबाइल टिभी तेर्साएर खित्ति होला फेरि यस्तो कुटाइ खाएको भिडियो त भयङ्कर चल्छ फेरि होइन मलाई त केही पनि थाहा छैन जब भिडियो आयो त्यसपछि थाहा पाएँ मैले भिडियोमा त्यो ठ्याक्क थाहा पाएँ किनभने शर्मिला वाइबाको ऊ बडीगार्ड हो साथी हो कि बडीगार्ड हो कि थाहा छैन त्यो सधैँ शर्मिला वाइबासँग त्यो केटी सधैँ हुन्छ मैले आफैले देखाएँ मैले आफूले थाहा पाएको त भनिदिएँ त मैले अनि तर यहाँ अब होइन केही मान्छेहरू होइन दुर्गा प्रसाईलाई बदनाम गर्नको लागि दुर्गा प्रसाईले लगायो भन्न मेरो लगाउँदैन होइन त्यहाँ त त्यस्तै देखियो सर त्यहाँ नरनाथ गौतम जो वैशाखी डन थियो नि जो दुर्गा प्रसाईको खरो समर्थक हुन् उसले त केही दिनको अगाडिको अन्तर्वार्तामा नै भनेको थिएँ म रविरत्न चुडालाई जहाँ भेट्यो त्यहीँ हान्छु भनेर आज तिनी पनि देखियो त्यो भिडियोमा एउटा कुरो दुर्गा प्रसाईले नरनाथ गौतमलाई अथवा त्यो केटीलाई गएर मेरो भान्जालाई कुट भनेर लाउँछ जस्तो मलाई चाहिँ लाग्दैन मलाई लाग्दै लाग्दैन एउटा चाहिँ रविरत्नमाथि भएको हातपातमा दुर्गा प्रसाईको कुनै हात छैन भन्न खोज्नु दुर्गा प्रसाईको कुनै पनि हात खुट्टा औँला केही पनि छैन यो किनभने अकस्मात भएको घटना जस्तो लाग्छ मान्छे शङ्काको सुई जान्छ त आफ्नो ठाउँमा छ जस्तो तिमीले पनि भने नि त शर्मिला तपाईँको बहिनी तपाईँले पनि त लाउनु भयो होइन भन्ने कुरा पो त आयो नि त होइन तर त्यो होइन किनभने म आफैले थाहा छैन अनि यसरी होइन त्यो एउटा एक हिसाबले यो राजनीतिक कुरा पनि भन्छु म होइन सामाजिक कुरा पनि भन्छु सामाजिक कुरालाई राजनीतिक कुरालाई लिएर यो हातपात गर्नु यो गर्नु चाहिँ ठिक होइन र एउटा कुरो होइन दुर्गा प्रसाईका एन्टी मान्छेहरू पनि संयमित हुनु पर्यो र दुर्गा प्रसाईका समर्थकहरू पनि संयमित हुनु पर्यो हुँदैन जस्तै मैले डक्टर डिएसपी केपी शर्मा पन्थीलाई जुत्ताको माला कालो औँसो लगाउँदा नि हामीले विरोध त गरेकै हो नि त होइन तर त्यो बेला पनि त्यो जुत्ताको माला र कालो औँसो लगाउँदाखेरि दुर्गा प्रसाईलाई एक इन्च पनि त्यो कुरा थाहा थिएन अरे के हो र थाहा थिएन मेरो कुरा भएको छ पछि थाहा पायो तर होइन यस्तो चिज गर्नु हुन्न एउटा यो गणतन्त्र हो होइन तर दुर्गा प्रसाईले मात्रै गर्नुहुन्न भन्ने पनि छैन अब मेरो आफ्नै कुरा गर्नुहुन्छ हुन्छ भने होइन अस्ति दुर्गा प्रसाईकै बारेमा मैले समर्थन लिँदा पनि मैले भनेको थिएँ कसैले इडले हान्छ भने ढुङ्गाले हान्नुपर्छ जस्तो मैले पनि भनेको तपाईँले पनि भन्नु मैले पनि मलाई त कता कता शङ्का पनि लाग्छ जस्तो तपाईँले यो सम्पूर्ण कार्यमा संलग्न त हुनु नै छ सर
म यसमा छैन, म कुनै हालमा पनि छैन होइन. तर मेरो भनाइ के हो भने दुवै पक्षलाई म के भन्न चाहन्छु भने होइन, संयमित हुनु पऱ्यो. जस्तै दुर्गा प्रसादलाई आरोप लाउने मान्छेले कति उग्र छ त, हामीले हेरेको छैनौँ र अत्यन्तै उग्र छ क्या. हुँदै नभएको आरोप लगाएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ. दुर्गा प्रसादले सबले भन्दै नि त आफ्नो हस्पिटल छुडाउनको लागि यो सब नाटक गरिरहेछ भनेर. हस्पिटलले त अदालतबाट क्लिन चिट पायो. अझ पनि त दुर्गा प्रसाद उग्रै छ त, गरिबहरूकै कुरा बोलिरहेछ त, भने उसले त देशको लागि बोलिरहेछ भने होइन, उसैलाई किन पेलिरहनु क्या. त्यस्ता मान्छेलाई साथ दिनुपर्छ क्या. मानिलियो दुर्गा प्रसादले कुनै गलत गर्यो भने, गल्ती बोल्यो भने, तपाईँले यो ठाउँमा गलत बोल्नु भयो भनेर भन्नुपर्छ. हामीले भनेको छौँ कहिलेचोटि, जस्तै उहाँको आन्दोलनमा मुख्य मान्छे आउनुको कारण होइन, एक नम्बरको कारण राजा हो के, दुई नम्बरको कारण यो सहकारीबाट ऋण लिएका मान्छेहरू गरिब पिँढीहरू हो, पीडितहरू हो, त्यो हो होइन. तर कहिलेकाहीँ होइन उहाँको अलिक वरिपरि हिँड्ने मान्छेहरू अलिकति होइन, मलाई अलिकति डाउट छ क्या उहाँलाई. किन दुर्गा प्रसाद उहाँ आफैले स्वीकार्नु भएको छ कि म आर्ट्स चाहिँ पास गरेर आएन, तर उहाँको विचार चाहिँ होइन पिएचडीको भन्दा कम चाहिँ छैन फेरि. तर अलिकति उचाल्ने मान्छेहरू कोही छन् कि, कोही चन्दा उठा भनिदिने होला, क्युआर कोडहरू नि बेला बेला सार्वजनिक भइरहेको हुन्छ नि त. यो दुर्गा प्रसादले गरेको जस्तो मलाई लाग्दैन क्या. त्यो पछाडि वरिपरि को को छन् मलाई थाहा छैन. जस्तै के डक्टर फाइल डक्टर मात्र भन्नु सक्छ, डिएसपी केपी शर्मा पन्थीलाई नि त जुत्ता कालो मुसो लाउँदाखेरि दुर्गा प्रसादले बदनाम हो नि त. लाउन चाहिँ अर्कै मान्छेले लगाइदियो दुर्गा प्रसादको समर्थकले, दुर्गा प्रसादलाई खुसी बनाउँछु भनेर बदनाम को भन्दा भयो भन्दा दुर्गा प्रसाद. अब यो केसमा भने रवि चुडालले थुतुनोमा झ्याम्मापु खायो होइन, उडी उडी के मुखैमा ड्याम्का ड्याम खायो होइन, तर त्यहाँ बदनाम को हुन्छ त. अब दुर्गा प्रसाद हुन्छ क्या. अनि यस्ता मान्छे यस्तो चिजबाट चाहिँ होइन दुर्गा प्रसाईको अभियान पनि टाढै बस्नुपर्छ. र दुर्गा प्रसाईका जो विरोधीहरू हुनुहुन्छ, विरोध गर्न पाइन्छ गणतन्त्रमा, यदि कसैले विरोध गर्न पाइँदैन भन्छ भने म त्यसको विरोध गर्छु, तर विरोध गर्ने एउटा तरिका हुन्छ. त्यो हिसाबले दुवै पछि संयमित हुनुपर्छ. अब जस्तै आज जुन रवि चुडालले कुटेखा छ, के न्युमा कुटेखा त्यो चाहिँ मलाई थाहा छैन फेरि. अब दुर्गा प्रसाई र रविरत्न चुडाल मामा भन्छ भएको हिसाबले उनीहरू दुईजना एकअर्काका विरोधी भए हिसाबले यो कुरा निस्क्यो न. उनीहरूको पर्सनल दुश्मनी पनि हुनसक्छ. को थियो अरे नरनाथ गौतम थियो, भिडियोमा थियो हाम्रो बैशाखी डाउन. अब यस्तो चिजमा के भन्छ भने केही समय अगाडि शर्मिला वाइवाले बैशाखी डाउनको थुतुनो पड्काएको भयो नि त पहिला, हो धेरै पटक जस्तो लाग्छ मलाई. यसपालि पशुपतिमा पशुपति वरिपरि ठोक्याएको थियो, यसपालि एउटा कता यो माइती घरको एउटा होटेलभित्र पनि ठोकेको जस्तो लाग्छ मलाई होइन. अनि पर्सनल दुश्मनी पनि त हुनसक्छ नि त होइन. जस्तै यहाँ त मैले त्यो भिडियोमा शर्मिला वाइवा चाहिँ देखिनँ होइन, तर त्यो हान्ने केटी चाहिँ शर्मिला वाइवाको साथी हो कि बडीगार्ड हो कि के हो, त्यो सँगै हिँड्छ यति कुरा चाहिँ मैले भनिदिएँ. अब शर्मिला वाइवा नि त्यहाँ छ भनेपछि त नरनाथ गौतम र शर्मिला वाइवा त सँगै गएर चाहिँ त्यसमा होइन. त्यो हिसाबले अब सरस्वती हेर्दा मैले चाहिँ यो भिडियो हेर्दाखेरि शर्मिला वाइवाको ग्याङले कुट्या चाहिँ मैले देखेँ. शर्मिला वाइबाको ग्याङले रविरत्न चुडालमाथि हातपात गरे भनेपछि स्पष्ट रूपमा त्यो देखेँ म. कारण चाहिँ के हुनसक्छ त सर, शर्मिला वाइबा किन रविरत्न चुडालमाथि हातपात गर्नु? अब दुवैजना एक हिसाबले अभिनेता टाइपका मान्छे हुन्, दुवैजनाको न कुनै दुश्मनी छ कि. अब यसमा दुर्गा प्रसाद नै हो भन्ने त अहिलेसम्म भिडियोमा आएको छैन नि त, त्यो कारणले गर्दाखेरि. तर मैले चाहिँ अहिले सावधान के गरिदिन खोजेँ भने दुर्गा प्रसादका समर्थक होस् चाहे विरोधी होस् क्या, यो केसमा सिधा सिधा अब दुर्गा प्रसाईको नाम आउँछ, कोही भ्रममा नपर्नु होला. सबैभन्दा प्रहरीले रविरत्न चुडाललाई लग्यो भने पनि मैले देखाएको छु होइन है फेरि, त्यही त ए भिडियो नै छ त्यसो, किनभने म ढिला पुगेको थिएँ. अनि रविरत्न चुडाललाई भन्दा नि प्रहरीले लिएर गयो भनेको हिसाबले होइन, प्रहरीले पनि अनुसन्धान गर्ला होइन. अब किन चाहिँ त्यहाँ फाइट पऱ्यो, के कारणले फाइट पऱ्यो, त्यो स्पष्ट रूपमा खोलाएको छैन. तर अलिअलि भिडियोमा त दुर्गा प्रसाईको विरोध गर्छस् के भन्ने चाहिँ सुन्यो है फेरि सुन्यो. तर त्यो भन्दैमा दुर्गा प्रसाईले नै पठायो भन्ने चाहिँ हुँदैन क्या, किनभने नरनाथ गौतम जुन बैशाखी डन भन्ने छ उहाँको पहिले म राम्रोसँग चिन्छु होइन, उहाँको पहिल्यैदेखिको मैले धेरै भिडियोहरू हेर्दै हेरेको छु होइन. उहाँ कसको मान्छे के मान्छे त्यो म आफूलाई पनि थाहा छैन. उहाँ आफैले कहिले काहीँ मेरो विरोध गरिरहेको हुन्छ, मलाई अगाडिबाट दाजु भनेर ढोगाइरहेको हुन्छ होइन. त्यही भएर अब उहाँ अब कुन हिसाबले कुट्नुभयो त्यसमा होइन, दुर्गा प्रसादलाई बुझ्नुपर्छ भन्ने जरुरी छैन. स्पष्ट रूपमा के देख्यो, शर्मिला वाइवाको ग्याङ देख्यो, अनि यो बैशाखी डन भन्ने नरनाथ ग्याङ गौतमको ग्याङ देख्यो. अब गल्ती कसको, यो प्रहरी नेपालको प्रहरी वर्ल्डमा फेमस छ अनुसन्धानको लागि, यदि राजनीतिक दबाब परेन भने होइन, नत्र राजनीतिक दबाबले पनि त प्रहरीहरू बेला बेलामा
पठाइरहेछन् नि त हैन त्यो अनि भिन्दै कुरो अहिले पनि नेपालको प्रहरी सक्षम छन् यसमा गल्ती के हो किन कुटियो के कारण कुटियो दुर्गा प्रसाईको हात छ छैन त्यो प्रहरीले छुटाउँछ मैले यो तुरुन्तै बोलिदिएला किनभने अस्ति पनि त दुईजना भाइलाई दुर्गा प्रसाईको कारणले ल्याइयो मृत्युदण्ड यार मृत्युदण्डको सजाय सुनाएको मान्छेलाई दुर्गा प्रसाईले नेपालमा झिकायो तर त्यही मान्छेलाई यहाँ केही मान्छेहरूले होइन प्रेस मिट गरेर दुर्गा प्रसाईले ठग्यो यो दुईजनाको नाममा पैसा उडाएर खायो भन्न सोध भ्याए के त्यो कारणले गर्दाखेरि होइन दुर्गा प्रसाईको मनोबल नगिरोस् भनेर मैले यो इन्टरभ्यू गरिदिइहालेँ होइन अन्तिममा हामी रवि रत्न चुडालमाथि भएको हातपातमा दुर्गा प्रसाईको कुनै हात छैन भने कन्क्लुजन भनिस्क्यो भने त यो म ठोकेर यहीँ लेखेर दिन चाहन्छु दुर्गा प्रसाईले त्यो रवि रत्न चुडाललाई गएर ठोक भनेर होइन यो बैशाखी डाललाई पठायो भनेर म कुनै हालतमा नि म विश्वास गर्दिनँ रह्यो कुरा शर्मिला वाइबाको बडीगार्ड उसको ग्याङको होइन उनीहरू दुर्गा प्रसाईको फ्यान हो है फेरि त्यो मलाई थाहा छ त्यसरी त फेरि कडी जोडियो नि त फेरि यताउति गर्दा त एउटा कुरो राजेश हमालको म फ्यान हो राजेश हमाललाई कसैले होइन खिस्क के भने म होइन चाहे फिल्म लाइनको होस् चाहे फिल्म लाइनको बाहिर भयो घरकै मान्छे छ त म झडाउनु जाने मान्छे फ्यान बनाएको थियो हो नि त जस्तै म पल शाहको फ्यान हो पल शाहलाई फसाउँदाखेरि होइन मेरो ज्यानसँगै जोखिममा परेको थियो कैयौँ ठाउँमा मलाई एट्याक गर्न आएको थिएँ ग्याङ ग्याङ फ्यान मेरो त्यस्तो हुन्छ क्या राजेश हमाललाई अहिले पनि ल कसैले के बनाउँछ राजेश हमालको अगाडि टाउको थाप्न म जान्छु के पल शाहले ल कसैलाई केही गरोस् न के गर्छ होइन उसको अगाडि टाउको थाप्न म जान्छु के भनेको त टाउको थाप्न पहिला दुईजनाको टाउको छिराइन्छ त्यसपछि टाउको थापिन्छ थापिने भने मतलब पछाडिबाट कहिले हान्यो भने मात्र हो अनि मैले फ्यान मेरो त्यो हो क्या ओरिजिनल फ्यान भन्नु त होइन हामी बाटोमा हिँड्दा सुटिङमा जाँदा होइन दाइ हामी तपाईँको फ्यान एउटा फोटो एउटा टिकटक भन्छ नि त्यो फ्यान भन्ने एउटा चलन हो क्या फ्यानको एउटा प्रशंसक जुन एउटा सच्चा फ्यान हुन्छ नि त्यो भने के हो भन्ने कुरो नि मलाई थाहा छ क्या किनकि म राजेश हमालको ओरिजिनल फ्यान हो म पवन शाहको मभन्दा भाइ हो उसले मलाई दाइ नै भन्छ होइन तर म उसको फ्यान हो होइन जस्तै विदेशतिर कुरा हुनुहुन्छ नि म गोविन्दाको फ्यान हो म अमिताभ बच्चनको फ्यान हो म सलमान खानको फ्यान हो नेपालमा कुरा हुनुहुन्छ भने म राजेश हमालको फ्यान हो म पवन शाहको फ्यान हो म अनमोल केसीको फ्यान हो म प्रदीप खड्काको फ्यान हो अब राजेश हमाल र पवन शाहको त झन् कट्टर फ्यान हो उनीहरू दुईजनाको लागि मैले होइन कैयौँ रिस्क ल्याएको छैन त्यो तिमीहरूलाई पनि थाहा छ त्यो होइन तन मन धनले साथ दिने मान्छे म त्यस्तो फ्यान हुँ क्या अनि दुर्गा प्रसाईको पनि त्यो हुनसक्छ किन दुर्गा प्रसाई एउटा के भन्छ घरमा एउटा कुनामा लुकेर बस्ने मान्छे त होइन नि त ऊ एकदम सार्वजनिक मान्छे हो उसको कैयौँ फ्यान फलोवर छ त्यो त आफूले बुझ्नु पऱ्यो नि त जस्तै पवन शाहको सपोर्ट लिँदाखेरि मलाई चार पाँच ठाउँमा एट्याक भएको थियो त्यो मैले मान्नु पऱ्यो नि त्यो कुरो त किनभने मैले खुलेआम मिडियामा आएर पवन शाहको सपोर्ट लिइरहेको छु भने होइन जेल परिरहेको मान्छेको होइन यो निर्दोष भनेर ठोकेर मलाई जेल लगाइ लैजा भनेर बोलेको हो नि त मैले त्यो भएपछि मलाई कतै एट्याक हुनसक्छ भन्ने कुरो त मैले आफैले सोच्नु पऱ्यो नि त राजेश हमालको सपोर्ट लिँदाखेरि राजेश हमालका विरोधीहरूले मलाई होइन एक्लै भेट्दाखेरि अथवा केही गर्दाखेरि मलाई एट्याक गर्छ भने मैले दिमागमा राखेर हिँड्नु पऱ्यो नि त त्यो कुरा दुर्गा प्रसाईका विरोधीहरूले पनि सोच्नु पऱ्यो दुर्गा प्रसाईको लाखौँ करोडौँ अहिले फ्यान भइसकेका छन् उहाँहरूको त्यो सदस्य नै अहिले लाखौँ भइसकेका छ अरे अहिलेका यहाँका ठुला पार्टीहरूको भन्दा बढी सदस्य त दुर्गा प्रसाईको अभियानको छ अरे त्यो भनेपछि होइन दुर्गा प्रसाईको विरोध गरेपछि ए यिनीहरूको फ्यानले हामीलाई बाटोमा भेट्दाखेरि अहिले हेर्दा थुतो नम्मा ब्याङ हाल्दा पनि सोध्नु पऱ्यो नि त त्यो चिज मैले भन्नु खोजेको जस्तै दुर्गा प्रसाईले पनि विभिन्न यो भ्रष्टाचारी काला बजारीहरूको पोल खोल्यो नि त फिल्म देखाउँदै हुने नि त उसलाई पनि बेला बेला ठाउँमा जुत्ता हानिरहेछ हानेको छ होइन थुत्तुनेमा जुत्ता हानेको होइन त्यो दुर्गा प्रसाईले नै आफूले महसुस गराएको छ नि त मैले यस्ता भ्रष्टाचारीहरू काला बजारीहरूको पोल खोलिदिएको छु कुनै ठाउँमा मलाई पनि एट्याक हुनसक्छ भनेर उसले नर्मल रूपमा लियो जस्तै यहीँ काठमाडौँ गए त्यत्रो फाइभ स्टार होटल अगाडि उसलाई कालो मसो त लिएन कालो मसो त के भन्नु मसी छ्याप्या हो छ्याप्यो नि त तर उसले दुर्गा प्रसाई आफैले भन्छ नि इन्टरभ्यूमा भन्छ भाषणमा भन्छ उसले होइन दुई चारवटा लुगा गाडीमा राखेर हिँड्छ अरे के किनभने कसैले कालो मसो चल्न सक्छन् मसी फाल्न सक्छन् ऊ प्रिपेयर छ नि त दुर्गा प्रसाई अब दुर्गा प्रसाईका विरोधीहरू जस्तै अहिले रवि रत्न चुडालको कुरा आयो पुण्य गौतम हाङ्काजी शेर्पा अरू को को थियो त्यो प्रेस मिटमा होइन जो जो थियो उहाँले पनि होइन दुर्गा प्रसाईको मान्छेले हामीलाई पनि ठोक्न सक्छ भन्ने पहिले मनस्थिति बनाउनु पर्यो क्या अब त डर भयो दुर्गा प्रसाईको विरोध गर्न पनि हान्छ अब दुर्गा प्रसाई मात्र होइन क्या जोसुकैको पनि होइन फ्यान भएपछि फ्यानहरू डेन्जर हुन्छ क्या मैले भनिनँ
पल शाहको केसमा बोल्दाखेरि मलाई चार पाँच ठाउँमा एट्याक भएको छ क्या, उसका विरोधी ग्याङमा कोही त फ्यानहरू थियो नि त होइन, त्यो त म मेन्टली प्रिपेयर थिएँ के, मेन्टली प्रिपेयर थिएँ, एक्लै हिँड्दिनँ थिएँ, ग्याङ ग्याङ हिँड्दा त म माथि एट्याक भएको थियो भनेपछि जसरी लोकतन्त्रमा कसैले बोलेको आधारमा हातपात चाहिँ निष्कर्ष त्यही हो होइन, जस्तै रविरत्न चुडालले कुटाइ खायो होइन, थुत्तु नमै बजाइदियो, त्यो मलाई एकदमै दुःख लागिरहेछ होइन, र मैले अहिले सुरुमा भनेको थिएँ दुवै पक्ष संयमित हुनुपर्ने, र विरोध गर्ने मान्छेले होइन जसो विरोध गराएको छ त्यहाँबाट एट्याक हुन्छ भन्ने त एउटा दिमागमा राखेर हिँड्नु पऱ्यो क्या, नत्र किन बोल्ने त होइन, जस्तै अहिले मैले कुनै मान्ने होइन कुनै नेताको सपोर्ट गर्दिनँ, जस्तै म जहिले प्रचण्डको सपोर्ट गरेर आउँछु नि, म माओवादीको सपोर्ट गरेर आउँछु, तर म माओवादी होइन नि त, म जसले राम्रो कामहरू त्यसको सपोर्ट गरेँ, म प्रचण्डको सपोर्ट गरेर आउँछु, नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा, सुधन किराती, कैयौँ इन्टरभ्यूमा मैले उनीहरूको सपोर्ट ल्याएको छु नि त, सपोर्ट ल्याएपछि मेरो मनमा के छ भने होइन प्रचण्डको विरोधीहरू त मेरो दुश्मन छन् नि त, म कहीँ पनि बाहिर सुटिङमा जाँदाखेरि त्यो म प्रिपेयर भइरहेको हुन्छु कि, यदि मलाई कसैले हात हाल्न आउनु सक्छ भने म प्रिपेयर छु नि त, यदि मलाई कसैले हान्यो नि म यसरी हान्छु, कसैले मलाई छुरी हान्यो नि म खुकुरी हान्छु भन्ने मेरो दिमागमा छ नि त, कसैले मलाई खुकुरी हान्यो नि म तरबारै हान्छु भन्ने मेरो दिमागमा छ नि, बन्दुक पो छैन त मसँग, तर हाम्रो गोर्खालीको शान राष्ट्रिय हतियार भन्छु म खुकुरीलाई, खुकुरी त मेरो यहाँ अफिसमा नि छ, मेरो गाडीमा नि छ, मेरो घरमा त झन् कति छ, खुकुरीले बोकेर हिँड्नु चाहिँ आफ्नो सुरक्षाको लागि, सुरक्षाको लागि खुकुरी एउटा हाम्रो देशको एउटा गौरव हो खुकुरी भनेको होइन, कोही विदेशबाट मेरो साथीहरू आए पनि जहिले पनि म दिने खुकुरी नै हो उपहार होइन, खुकुरी चाहिँ म छैन, मलाई फेरि एकदम लुगाहरू भन्दा पनि होइन मलाई यस्तो खुकुरीहरू किन्न मलाई एकदम सोख लाग्छ, मेरो खुकुरी कलेक्सनको मेरो अहिलेदेखि यहाँ बच्चादेखिको सोख हो क्या, फेरि मेरो मसँग हरेक तर त्यो सानो कर्दो भन्छ नि कर्दो, कर्दोदेखि लिएर होइन हाम्रो बाउले मेरो बुवालाई चिन्ने मान्छेहरूलाई त थाहा छ होइन, मेरो बुवाको यति लामो खुकुरी थियो कि, उहाँले एक हातले ठुलोभन्दा ठुलो खसी एक हातले त्यो देब्रे हातले हान्थ्यो कि, छ मसँग यत्रो कर्दोदेखि लिएर मेरो बाउको त्यो त्यत्रो खुकुरीसम्म छ, र अहिलेको कस्मेटिक खुकुरी हुन्छ नि, कुनै ऱ्याम्बो नाइफ रे, कुनै के नाइफ रे होइन, त्यो चाहिँ मलाई एकदम हतियार सङ्कलन गर्नु चाहिँ मेरो सोख हो। हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद, अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त? संयमित भनौँ, म दुर्गा प्रसाईलाई चाहिँ होइन, म दुर्गा प्रसाईको अन्धभक्त चाहिँ होइन, तर दुर्गा प्रसाईको कामको म फ्यान हुँ, उहाँले गर्नुभएको काम होइन, अलिकति दुई चारजना उहाँको वरिपरि हिँड्ने मान्छेहरू ठिक छैन नि त्यो मलाई थाहा छ होइन, उहाँलाई गलत के भन्छ त्यसलाई गलत सिकाउँछन् होइन, कयौँ ठाउँमा उहाँ दुई चार ठाउँमा चुक्नु पनि भएको छ होइन, कुनै दिन भेट्यो भने म दुर्गा प्रसाद म फेरि मिडियामा यस्तो उस्तो भनेर नि मान्छे होइन कि, उहाँलाई भेट्यो जस्तै प्रचण्डजीले नि मलाई त्यत्रोचोटि भेट्न बोलाउनु भयो होइन, उहाँहरूको कमजोरी के भएको थियो मैले उहाँको अगाडि भनिदिएको थिएँ कि, उहाँ प्रधानमन्त्री भइरहँदाखेरि तपाईँहरूको यो यो गल्ती छ, यो यो कमजोरी भनेर तपाईँहरूको पार्टीबाट मैले त्यहाँ त भनेको थिएँ भने होइन, दुर्गा प्रसाईलाई नि कुनै दिन भेट्यो भने होइन, तपाईँहरूको तपाईँ र तपाईँको अभियानको कमजोरी भनेको यो यो हामीले भनिदिनुपर्छ क्या, कारण सही यो सचिने मौका मिल्छ, तर त्यहाँ त होइन जस्तै केही मान्छे मलाई के लाग्छ नि दुर्गा प्रसाईले होइन अहिले दिउँसो छ यो राति हो भने राति हो दुर्गाजी, जस्तै यो फ्यानको रिमोट भयो यो टेलिभिजनको रिमोट भयो नि हो टेलिभिजनको हो भन्ने त्यो मान्छे त्यस्तो मान्छेको सल्लाह भन्दा बरू होइन दुश्मनहरूको गाली खानु भन्छु क्या म चाहिँ, बरु दुश्मनहरूले गाली गरे पनि होइन एउटा केही न केही गल्ती त औलाइदिएर हुन्छ नि, अनि दुर्गा प्रसाई भनेको अलिक नयाँ मान्छेहरू जस्तै होइन कयौँ नयाँ मान्छेहरूले त हामीलाई पछाडिपट्टि फर्काएर चाकमा भुक्कला तानिहाले, तर नयाँ मान्छेहरू मलाई दुर्गा प्रसाई बालेन शाह होइन कैयौँ जस्तै गोपी हमाल हर्क साम्पाङ जस्ता मान्छेहरूसँग एकदमै आशा छ यो देशको बारेमा होइन, त्यही भएर दुर्गा प्रसाईलाई पनि हामीले जोगाउनु जरुरी छ क्या, त्यही भएर दुर्गा प्रसाईलाई कुनै दिन भेट्दा होला हामी सँगै जाउँला, उहाँलाई उहाँको केही केही कमी कमजोरी नभएको मान्छे हुँदैन, तर कमी कमजोरी औलाइदिने मान्छे हुनु पऱ्यो के, जे गर्दा अनि हाई हाई गऱ्यो भने मान्छे बिग्रिन्छ कि, धेरै फ्यानहरू मान्छे भयो भने मान्छे बिग्रिन्छ कि, कैयौँ हिरो हिरोइन देखाएको छु कि ओभर फ्यान भएर होइन फ्यान क्लब यो फ्यान क्लब कस्तो कस्तो फ्यान क्लब होइन, फ्यानले त यहाँ फेरि सुनको सिक्री दिन्छन् अरे बर्थडेमा, त्यस्तै फ्यान क्लब भएका मान्छेहरू कलाकारहरू पत्तासा भइसकेछन् कि, भविष्यमा गएर हुनेवाला पनि छन् होइन, फ्यान चाहिन्छ तर सच्चा फ्यान चाहिन्छ क्या, एक लाखजना गलत फ्यान हुनुभन्दा होइन एकजना सच्चा फ्यान जसले गाली गर्छ भने होइन त्यही ठुलो भन्न चाहन्छु, धन्यवाद नमस्ते।